आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म रोहित दाल। असार महिनालाई नेपालीहरूले मुठी खाएर मुरी उब्जाउने महिनाको रूपमा लिने गर्छन्। त्यही महिनाको आज असार 15 गते यसलाई रोपाइँ जात्रा दही चिउरा खाने दिन धान दिवसको रूपमा पनि नेपालीहरूले मनाउने गर्छन्। र आज हामी मूलतः धान दिवसमा केन्द्रित रहेर यो छलफल गर्नेछौँ। नेपालमा धानको औसत उत्पादकत्वमा विश्वको निकै कम मानिन्छ। यसको आज हामी मूलतः धान हाम्रो आयात कति छ, निर्यात गर्ने त अब सम्भावना निकै कम देखिन्छ। कृषिमा आत्मनिर्भर बन्ने सरकारको जुन सबै सरकारहरूले आफ्नो लक्ष्यको रूपमा लिन्छन्, तर हामीले आयात गरेछौँ। यस वर्ष मात्रै हामीले झन्डै 48 अरबको धान किन्यौँ भन्ने चाहिँ डाटा पनि सार्वजनिक भएको छ। आज हामी मूलतः यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ धानकै विषयमा लामो समयसम्म अनुसन्धान अध्ययन गरिरहनुभएका धान विज्ञ हुनुहुन्छ, कृषि वैज्ञानिक हुनुहुन्छ। उहाँ त्रिभुवन युनिभर्सिटीमा, त्रिभुवन विश्वविद्यालयमा यही विषयमा प्राध्यापन पनि गर्नुहुन्छ, डाक्टर भवप्रसाद त्रिपाठी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब जुन नेपालीहरूको यो असार महिना छ, यो निकै महत्त्वपूर्ण छ। अघि पनि मैले भने कसैले मुठी खाएर मुरी उब्जाउने भन्छन्, कसैले मानो खाएर मुरी उब्जाउने भन्छन्। तर हाम्रो कृषि प्रधान देश भएकोले यो असार महिना चाहिँ निकै महत्त्वपूर्ण छ। अहिलेको पछिल्लो अवस्थामा धानको उत्पादनको हिसाबले निर्यात त अब सम्भावना छैन, आयातको हिसाबले कस्तो छ अवस्था चाहिँ? अहिले बडा सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। अहिलेको अवस्था कस्तो छ भनेदेखि वास्तवमा हामीले तथ्याङ्क हेर्ने हो भनेदेखि हाम्रो नेपालको उत्पादन 56 लाख मेट्रिक टन देखिन्छ। त्यो चाहिँ विगत 2 वर्षको आँकडाले त्यो देखाउँछ। तर विगत 1-2 वर्ष यता चाहिँ अलिकति उत्पादनमा वृद्धि भएको देखिन्छ। तर त्यसको खास तथ्याङ्क चाहिँ अहिले यो कृषि मन्त्रालय अन्तर्गतको संरचना सङ्घीयता आएपछि नेपालमा अलिकति परिवर्तन भएको हुनाले तथ्याङ्कहरू केही 5-7% 56 लाख मेट्रिक टनबाट बढेको देखिन्छ। तर खास त्यसको तथ्याङ्क अहिले छैन। र हाम्रो क्षेत्रफलको हिसाबले हेर्ने हो भनेदेखि अहिले हामीसँग करिब 15 लाख हेक्टर जमिनमा धानको उत्पादन हुन्छ। र कुनै वर्ष अब समयमा वर्षा भएन भने अलिकति कम हुन्छ, र कुनै साल राम्रो वर्षा भयो भनेदेखि 15 लाख हेक्टर भन्दा त्यसको आसपासमा त्यतिकै क्षेत्रफल छ। तर समस्या के छ भनेदेखि अहिले आएर अलिकति यो क्षेत्रफल चाहिँ अलिअलि घट्दै गएको छ। किनभनेदेखि यो सहरीकरणले गर्दाखेरि र विशेष गरेर यो हाइवेको आसपासमा विशेष गरेर बाँझो जग्गा पनि धेरै हुन लाग्यो। किनभने सहरीकरणले गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति यो क्षेत्रफलमा पनि अलिकति कमी आएको देखिन्छ। भनेको मतलब बाटो निर्माण गर्दाखेरि अथवा सडक निर्माण गर्दाखेरि सरकारले निश्चित यति मिटर चाहिँ छोड्नुपर्ने, दायाँ बायाँ भन्दाखेरि त्यो बाँझो रहने भयो नि त। त्यो त ट्रेनको कुरा पनि आइरहेछ, त्यसको दायाँ बायाँ पनि बाँझो भनेर त्यो जुन धान उत्पादन गर्ने त्यो भूमि हो त्यो चाहिँ घट्दैछ। त्यो अलिक घट्दैछ। अब यो प्लटिङको कुरा त अर्को छ फेरि एकदम सही कुरो गर्नुभयो। त्यसले गर्दाखेरि अलिकति हाम्रो क्षेत्रफल, किनभने अब क्षेत्रफल बढ्ने कुरो छैन, हामीले त भएको क्षेत्रफलमा बढी उत्पादन कसरी लिने भन्ने त्यही कुरोमा त्यसैमा मात्रै हामीले बढी केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ यस्तो छ कि जन्मेदेखि मृत्युसम्म नै चामलको प्रयोग गर्ने हाम्रो संस्कृति संस्कार छ। अझ यति महत्त्वपूर्ण छ कि यो चामलको त हामी 2 जना नेपाली भेट भयौँ भने पनि भात खानु हो बढे कुरा सुरु हुने भनेपछि यसको महत्त्व त्यति देखिन्छ। भनेपछि यसको उत्पादनमा चाहिँ सरकारले तपाईँ त लामो समय फेरि कृषि मन्त्रालय अन्तर्गत पनि बस्नुभयो, नार्कमा पनि रहनुभयो। किन यो 55 तपाईँले 56 भन्नुभयो? यो मलाई लाग्छ यो 4 वर्ष 5 वर्षदेखि 55 देखि 56,000 मेट्रिक टनकै धान उत्पादन देखिन्छ यसको लाखको, होइन? यो उत्पादनमा सरकारले चाहिँ किन चासो राख्दैन यसमा? यसमा के छ भनेदेखि सरकारले चासो नराखेको होइन, राखेको हो। तर यसको जुन
इम्प्लिमेन्टेसन छ नि, फिल्ड लेभलमा इम्प्लिमेन्टेसन, त्यसमा केही समस्याहरू छन्। पहिलो समस्या त अहिले के छ भनेदेखि प्राविधिकहरू एकदम कम छन्। यो नयाँ संरचनाले गर्दाखेरि स्थानीय सरकारले जुन चाहिएको कृषि प्राविधिकहरू हो त्यो पुर्याउन सकेको छैन र किसानहरूले प्राविधिक सरसल्लाह लिन सक्नु भएको छैन। एउटा त्यो कारण भयो। अब अर्को कारण के छ भनेदेखि सिँचाइ हाम्रो त्यति बढ्न सकेको छैन, किनभने हामी अब 32-33% सिँचित क्षेत्र छ वर्षैभरि र तर सरकारको आँकडाले चाहिँ 50% भन्दा बढी सिँचाइ क्षेत्र छ भन्ने छ, तर त्यो वर्षैभरि त्यो सिँचाइ हुँदैन। किनभने जब पानी पर्छ, वर्षामा पानी परेपछि खोला नालामा त्यो पानीको भोल्युम बढ्छ र भोल्युम बढेपछि अनिखेरि सिँचाइ हुने हो त्यो। तर अब अहिले के छ भनेदेखि सरकारले सिँचाइमा अब यो विगत 2-3-4 वर्ष पहिलेदेखि यहाँलाई थाहै छ पश्चिमको भेरी बबई डाइभर्सन, त्यसले चाहिँ बारा र पर्साको 50,000 हेक्टर जमिनमा सिँचाइ गर्न सकिन्छ भनेर त्यो एउटा बाँके र बर्दियामा। त्यस्तै गरी अहिले यो सुनकोशी मरिन खोला डाइभर्सनबाट सम्माननीय प्रधानमन्त्रीज्यूले केही समय अगाडि त्यो उद्घाटन पनि भइसकेको छ, शिलान्यास भइसकेको छ र त्यो पनि काम हुन्छ। र सरकारको भनाइ के छ भनेदेखि अब 5 वर्षभित्रमा यो 2वटा ठुला सतह सिँचाइ योजनाहरू आएपछि र यो जुन सुनकोशी मरिन खोला डाइभर्सन छ यसले 150,000 हेक्टर जमिनमा चाहिँ बारा, पर्सा, रौतहट, धनुषा, महोत्तरी, सर्लाहीमा सिँचाइ हुन्छ। भनेको मतलब अब 5 वर्षभित्रमा यो 2वटा ठुला सिँचाइ आयोजना, अरू सानातिना पनि छन्, यी 2वटा सिँचाइ आयोजना भएपछि हामी नेपालमा 2 लाख हेक्टरभन्दा बढीमा सिँचाइ दिन सक्छौँ। र यसरी हुँदाखेरि हाम्रो 2 बाली धान हुन्छ। जुन ठाउँमा चैते धान भएको छैन त्यो ठाउँमा चैते धान हुन्छ र त्यसले गर्दाखेरि हामी आत्मनिर्भरता हुन्छौँ। त्यसकारण सरकारले यसलाई चाहिँ प्राथमिकता दिएर यो आयोजनालाई चाहिँ समयमै पुरा गर्न सक्यो भने हामी केही धान निर्यात गर्ने अवस्थामा पनि हुन्छौँ। यसको मतलब अहिले धान उत्पादन कम हुनुमा चाहिँ सिँचाइ नै को अभावै हो त? एउटा मैले यहाँलाई निवेदन गरेँ, एउटा सिँचाइ मुख्य हो, दोस्रोमा प्राविधिकहरूको कमी, अनि तेस्रोमा हाम्रो चाहिँ भएको उत्पादन के छ भनेदेखि हाम्रो किसानले अहिले कस्तो ट्रेन्ड आएको छ भनेदेखि उत्पादन गरेपछि खलाबाटै धान बिक्री गर्ने, किसानले ल्याएर भण्डारण नगर्ने। त्यसले गर्दाखेरि के भएको छ भने तराईको धेरैजसो जिल्लाहरूमा जति पनि बोर्डर लाइनसँग जोडिएका जिल्लाहरू छन् ती जिल्लाहरूमा के गर्छन् भनेदेखि बोर्डर लाइनमा भएका इन्डियन व्यापारीहरू आएर अवैध तरिकाबाट हाम्रो उत्पादन गरेको वर्षे धान, चैते धान दुवै धानलाई चाहिँ उहाँहरूले एडभान्स पैसा दिएर पनि त्यो पनि एकदम सस्तो हाम्रो किसानहरूले अब अहिले यहाँलाई नि अवगत छ होला 10-8 दिन अगाडि मात्रै मैले कुनै मिडियाबाट थाहा पाएँ के भनेदेखि 13-14 रुपियाँ किलो धानमा इन्डियन व्यापारीहरू आएर हाम्रो नेपालमा चाहिँ नेपालको धान चाहिँ उहाँहरूले किनेर लग्नु भएको छ। यस्तो अवस्था छ। त्यसकारणले सरकारले उत्पादन गरेको चिजलाई ग्यारेन्टी दिएर त्यसलाई भण्डारण गर्ने र अब कुनै ठुलो महामारी आयो भनेदेखि जनतालाई खुवाउनको लागि बफर स्टक भनिन्छ नि त। पहिले यो धर्म भकारी भन्ने हाम्रो हजुरबुवाहरूको पालामा थियो, त्यो धर्म भकारीको जुन सञ्चय गरेर राख्ने प्रवृत्ति थियो त्यो एकदम खतम भएर गयो। त्यसकारणले बफर स्टक हरेक प्रदेशमा, म त के भन्छु भने हरेक प्रदेशमा कमसेकम ठुल्ठुला गोदामहरू भनौँ न 10औं लाख अटाउन सक्ने त्यस्ता किसिमका हामीले गोदामहरू बनाएर किसानले उत्पादन गरेको धान सिधै हामीले किनेर राख्ने, सरकारले किनेर त्यो समर्थन मूल्य पनि सरकारले जुन समर्थन मूल्य तोकेको छ त्यो नै सब बढी भएर सरकारकै अर्को निकाय खाद्य संस्थानले चाहिँ आफ्नै अर्कै बजारबाट किन्छ अरे। अनि अब त्यो कस्तो छ भने एकदम सही कुरो गर्नुभयो। यो कस्तो छ भनेदेखि खाद्य संस्थान चाहिँ यो उद्योग मन्त्रालयमा गएर राखिदिएको छ, जुन चाहिँ कृषि मन्त्रालयमै हुनुपर्ने संस्थान हो। किनभनेदेखि अब मैले यहाँ भन्नै पर्छ 2 वर्ष अगाडि हाम्रो एकजना अन्तर्राष्ट्रिय वैज्ञानिकहरू आएर कुरो गर्दाखेरि अब उहाँहरूको समस्या के रहेछ भनेदेखि खाद्यको उहाँहरूसँग बजेट एकदम कम, भएका संरचनाहरू सब ध्वस्त भएका छन्।
पानी चुहिने र अनि खतम भएका संरचनाहरू र जुन बजेट उहाँले भन्नुभएको थियो 80-90 करोड बजेट दिन्छ वर्षमा, त्यो बजेट त हाम्रो दुर्गम पहाडी जिल्लामा खाद्यान्न ढुवानी र खाद्यान्न किनेर लग्दाखेरि नै अपुग्छ भन्दाखेरि खाद्य संस्थानलाई यदि हामीले राम्रोसँग परिचालन गरेर उहाँहरू मार्फत काम गराउने हो भने सरकारले त्यो पनि गर्नु पर्यो। होइन कुनै सहकारी मार्फत हामीले कार्यक्रम लाने हो भनेदेखि अब त्यस्ता खालका संरचनाहरू ठुल्ठुला संरचना गरेर किसानले उत्पादन गरेको धानको मूल्य पाउनुपर्छ र समयमै खरिद गर्ने व्यवस्था सरकारले मिलाउनुपर्छ। त्यो भयो भनेदेखि किसानले बजारीकरणको सुनिश्चितता हुन्छ, ग्यारेन्टी हुन्छ र किसानहरूले अनि धान उत्पादनतर्फ चाहिँ उहाँहरू चाहिँ बढी आकर्षित। जस्तै अब तपाईँ कृषि मन्त्रालय अन्तर्गत लामो समय पनि बस्नुभएको हुनाले चाहिँ कृषि मन्त्रालयमा भित्र देखिएका व्यथिति त्यो चाहे तपाईँ अनुदानका नाममा भन्नुहोस् होइन, चाहे अर्को तपाईँको चाहिँ जुन कृषि मन्त्रालय अन्तर्गत एउटा ठुलो आइएनजिओ जस्तो छ, त्यो आइएनजिओले अरू सरकारी निकायलाई गाडी किनिदिएर दिन्छ, तर त्यही कृषिमा अथवा किसानहरूलाई उसले चाहिँ त्यो सब्सिडी दिने कुरामा चाहिँ ध्यान दिएको देखिँदैन तपाईँको चाहिँ। अब कृषि मन्त्रालयको व्यथित अनुदानले गर्दाखेरि अब किसानहरूलाई धानमा चाहिँ उत्पादनमा प्रेरित गर्ने, तपाईँले भने जस्तो उनीहरूको चाहिँ ग्यारेन्टी गरिदिने, उत्पादनको चाहिँ ग्यारेन्टी गरिदिने, समर्थन मूल्य त्यही अनुसार तोकिदिने, अनि लिदिने र भण्डारण गर्ने व्यवस्था नगर्दा त यो समस्या भयो नि त होइन? हजुर, एकदम सही कुरो यहाँले भन्नुभएको। त्यो अनियमितता अब देखिने हिसाबले त त्यस्तो छैन, तर के छ भनेदेखि यहाँले भने जस्तो त्यो आइएनजिओ मार्फत गाडीहरू किनिदिने त्यो गर्ने भन्ने त होइन। के भएको थियो भनेदेखि यसमा चाहिँ ट्र्याक्टरहरू किनिदिने, अनुदानको रूपमा ट्र्याक्टरहरू किनिदिने, जुन ट्र्याक्टरहरू चाहिँ जमिनमा धान खेतमा अथवा मकै गहुँ जे लगाइन्छ त्यसमा प्रयोग हुनुपर्ने, त्यसमा प्रयोग नभइकन उहाँहरूले चाहिँ ढुवानीमा प्रयोग गर्नुभयो। टाटा बाठा किसानहरूले त्यसलाई सही रूपमा प्रयोग गर्नु भएर र यहाँले भन्नुभएको जस्तो अनुदान पनि अलि त्यस्तै टाटा बाठा खास किसानले पाउनु भएन। त्यसमा अब अहिले आएर बिस्तारै परिमार्जन हुँदैछ, किनभने स्थानीय सरकारमा बजेट गएको हुनाले स्थानीय भनौँ जिल्लाको ज्ञान केन्द्र अथवा स्थानीय सरकारमा भएका कृषिका प्राविधिकहरू मार्फत चाहिँ सरकारले अहिले चाहिँ विगत 1-2 वर्ष यता चाहिँ त्यसरी परिचालन गरेको छ। जस्तो हामी औजारका कुरा गर्दाखेरि जुन अहिले हामी मेकनाइजेसनको कुरो गर्दैछौँ, सानातिना ट्र्याक्टरहरू, ती ट्र्याक्टरहरू पनि खास किसानलाईहरू चाहिँ दिने। खास किसान को हुन् त भने स्थानीय रूपमै उहाँहरूलाई पहिचान गरेर दिने त्यस्तो कार्यक्रमहरू छ र अझ यसलाई केही वर्ष निरन्तरता दिने र केही वर्षपछि यो उपकरणहरूमा अथवा मेसिनहरूमा पनि यसलाई अनुदान नदिकन अब हामीले ठुल्ठुला राइस मिलहरू, राम्रा राइस मिलहरू नेपालमै स्थापना गर्ने र 2-3 वर्ष अगाडिको एउटा म यहाँलाई यो मिलको कुरा गरौँ, धान मिलको, हाम्रो बारा र पर्साको 230वटा भन्दा बढी मिलहरू चाहिँ अहिले 2-3 वर्ष अगाडि नै बन्द भए र हाम्रो यी मिलहरू बन्द हुँदाखेरि चाहिँ के भयो भनेदेखि अब इन्डियाका व्यापारीहरू आएर धानहरू सस्तोमा किन्ने र उनीहरूले त्यहीँबाट मिल गर्ने र हामीले पठाएको धान चामलको रूपमा हामीले नेपालमा फेरि ल्याएर अनि यहाँले भन्नुभएको छ 48 अरबको अहिले धान चामल नेपालमा आयात भएको छ, त्यही धान चामलको रूपमा नेपालमा आएर हामीले डबल पैसा तिर्नु परेको छ। त्यसकारण यसलाई तालमेल मिलाउनु पर्ने सरकारको दायित्व हो र अब 5 वर्षभित्रमा हामी आत्मनिर्भर हुने भयो भनेदेखि हाम्रो धान चामलको मिल पनि हुनु पर्यो, किसानले सुनिश्चित रूपमा मूल्य पाउनु पर्यो र यस्तो किसिमको यो जुन हामी राइस भ्यालु चेन भन्छौँ नि, उत्पादन र बजारीकरण त्यो भयो भने अनि हामी कन्ज्युमरहरू जुन छौँ, हामी खाने मान्छेहरू, हामीलाई पनि सुलभ तरिकाले धान चामल हामीले पाउँछौँ र अब अहिले के छ भनेदेखि मान्छेहरूको यो स्वादमा पनि परिवर्तन भयो, किनभने हामीलाई मिठो मसिनो नै चाहिने। त्यसले गर्दाखेरि मिठो मसिनो धानमा पनि अब हामीले
उत्पादन धेरै गर्नुपर्छ र विभिन्न किसिमका बिउमा परिवर्तन गर्नु पर्यो। बिउको धानको उन्नतमा पनि मिठो मसिनो जस्तो हामीले नेपाल सरकारले सिफारिस गरेको छ, जस्तो लल्का बासमती, अनि त्यसपछि गएर सुनौलो सुगन्ध भन्ने छ, सुगन्धित धान 1 छ, जस्तो खुमल 4 भन्ने खुमल 4 यो काठमाडौँ भ्याली र सोसरको हावापानीमा छ। त्यस्तै गरेर अब जुम्ली मार्सी भनेर अब केही समय अगाडि मात्रै 14 टन चाहिँ अन्तर्राष्ट्रिय बजारमा नेपालले त्यसलाई चाहिँ अब पठाएको छ। अब यसलाई क्रमिक रूपले हामीले बासमती दाल अथवा मसिनो चामलहरू जुन भन्छौँ हामी, त्यस्ता मसिनो धान चामलको पनि क्षेत्र बढाउने, ताकि इन्डियाबाट आउने मसिनो चामल जति छ त्यसलाई पनि हामीले कम गर्दै लानुपर्ने देखिन्छ। तपाईँले झन्डै 30 वर्षभन्दा बढी झन्डै 40 वर्ष सरकारी सेवा गर्नुभयो होला हैन, कृषिमै रहेर त? मैले सरकारी सेवामा चाहिँ विशेष गरेर 26-27 वर्ष गरेँ। त्यसपछि विगत 12-14 वर्षदेखि म अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठानमा हुनुहुन्छ। ल तब 26-27 वर्ष तपाईँको चाहिँ सरकारी सेवामा कृषि मन्त्रालय अन्तर्गतै रहनुभयो। कृषिको आमूल परिवर्तनको कुरा त भाषणको कुरा भयो, त्यसमध्ये पनि एउटा धान रोज्ने हो भने तपाईँले त्यो 26 वर्ष काम गर्नुभयो, त्यस यता र त्यो 26 वर्ष अगाडि के फरक छ त? अलिकति केही फरक आएको छ त? एकदम यहाँले राम्रो प्रश्न गर्नुभयो। कस्तो भयो भनेदेखि नि अब सन् 1980 भन्दा पहिले हामीले धान चामल निर्यात गर्थ्यौँ इन्डियामा, र सन् 1980 पछि के भयो भनेदेखि हाम्रा युवाहरू विदेशतिर जान थाले। एउटा समस्या त्यो आयो। र अर्को कुरो के हो भनेदेखि हाम्रो क्रमिक रूपले बाटाघाटाहरू, नेपालको विभिन्न दुर्गम ठाउँहरूमा बाटाघाटा सरकारले गर्यो। अनि के भयो त भने पहाडको जग्गाहरू क्रमिक रूपले बाँझोमा परिणत हुन गयो, युवाहरू विदेश पलायन हुने गए, र अनिखेरि त्यहाँबाट जुन तराईमा हुने धान चामल छ त्यो जम्मै अहिले चाहिँ यो म त के भन्छु भने धुले बाटो, अब धेरै ठाउँमा त अहिले पिच भएको छन्, धुले बाटोहरू गाउँ गाउँमा पुगेका छन्। त्यसले गर्दाखेरि मानिसको खानपानमा परिवर्तन आयो। पहिले हामी मकै कोदोको ढिँडो र हरेक घरले उत्पादन गरेको आत्मनिर्भर थियो, हरेक घर आत्मनिर्भर थियो। अब अहिले हरेक घरमा मिठो मसिनो खाने हुनेसम्म चामलै खाने, चामलमा पनि एकदम मसिनो चामल बासमतीकै चामल चाहिने, यस्तो किसिमको कारणले गर्दाखेरि चाहिँ हामी आत्मनिर्भर नभइकन हामी आयात गर्न थाल्यौँ क्रमिक रूपले। यो भयो। अब अर्को कुरो के छ भनेदेखि मानिसहरू के छ भनेदेखि अब सजिलोतिर जान थाले। अब अहिलेका युवा विदेश हुने, श्रीमतीलाई परिवारलाई अथवा आफ्नो बालबच्चालाई सदरमुकाममा हुँदैन भने सडकको नजिक पठाउने र उनीहरूलाई पैसा पठाइदिने र शिक्षा त्यहाँ बसेर दिने भन्ने, र अनि फेरि जमिन चाहिँ एकदम बाँझो छ। त्यस कारणले सरकारले केही हदसम्म त अहिले विभिन्न अनुदानका कार्यक्रमहरू ल्याएछ, विशेष कार्यक्रमहरू ल्याएको छ। जस्तो अब धान लगायत मकैका कार्यक्रमहरू छन्, त्यस्तै गाई बस्तुको भेडा च्याङ्राको कार्यक्रमहरू उत्पादन बढी गर भनेर अनुदान करिब 50% हरेक क्षेत्रमा दिइरहेको छ। तर विशेष धानको कुरा गर्दाखेरि चाहिँ हामीले युवाहरूलाई आकर्षण गर्ने, अब आकर्षण गर्न अर्को तरिका के छ भनेदेखि हामीले मेसिनहरूको मतलब प्रयोग गर्नु पर्यो। मैले यहाँलाई अघि नै निवेदन गरेँ, विगत 3-4 वर्ष यता चाहिँ मेकनाइजेसनतिर हामी गएको छौँ। मेकनाइजेसन गर्ने त्यो भयो भनेदेखि अब हाम्रो हातले चाहिँ धेरै काम गर्नु पर्दैन, मेसिनबाट गर्ने, र युवाहरूलाई चाहिँ त्यसरी हामीले आकर्षण गर्न सक्यौँ भनेदेखि अब जुन हामीले यो आयातको क्रमिक रूपले कम गर्न सक्छौँ र उत्पादनमा वृद्धि गर्न पनि सक्छौँ। हामीलाई विभिन्न किसिमका हाम्रो प्रविधिहरू छन्, प्रविधिहरू नभएको होइन, प्रविधिहरू छन्, तर ती प्रविधिहरू किसान कहाँ पुर्याएर किसानलाई सेवा टेवा चाहिँ पुर्याउनेतर्फ चाहिँ हामीले अहिलेको समस्या नै जुन वास्तविक किसानले पाउनुपर्ने भनेर घोषणा गरिन्छ अनुदानहरू विभिन्न किसिमका, ती अनुदानहरू त वास्तविक किसान कहाँ पुग्दैन नि त। यी माथि नै अलि बाठा टाठा, त्यसमाथि अब मन्त्रीदेखि सचिव कर्मचारी ती नै अड्किन्छ। र अघि हिजो अस्ति मात्रै मैले एउटा न्युज हेर्दै थिएँ, अब असारमा तपाईँको चाहिँ त्यही कृषि ज्ञान केन्द्रको कुरा जुन तपाईँले गर्नुभयो, त्यसमा चाहिँ एउटा चाहिँ समूह बनाएर पैसा बाँड्ने भन्ने छ। अब अहिले असारको आज पनि 15 गते
झन्डै अब 4 करोड रुपियाँ चाहिँ आफ्नो वरिपरिका मान्छेहरू समूह बनाएर वितरण गरेको अवस्था छ भनेपछि कृषिमा भएका अनुदान जो वास्तविक किसानले पाउनुपर्ने अथवा तल खेतमा पुग्नुपर्ने त्यो चाहिँ माथि मन्त्रालय विभाग अथवा जिल्ला कार्यालयसम्म मात्रै पुग्यो होइन त तपाईँले देख्नु। अब त्यो कस्तो देखियो भनेदेखि यहाँले कुरो सही गर्नुभएको छ। त्यो अहिले विगतका वर्षहरूमा चाहिँ धेरै टाठाबाठाले यहाँले भन्नुभएको जस्तैले अनुदान पाएको थियो, तर केही वर्ष यता भनेपछि 2-3 वर्ष यता आएर अब यो कृषि मन्त्रालय पनि एकदम टाइट गरिएको छ। यो त कृषि मन्त्रालयमा घनश्याम भुषालजी चाहिँ मन्त्री भएपछि केन्द्रको अनुदान सबै जिल्लामा पठाइदिनु भयो र अलिकति केन्द्रका कर्मचारीलाई अप्ठ्यारो पर्या होला, त्यो रोग चाहिँ तल जिल्लातिर झरो होइन। हजुर हजुर। अब अहिले कस्तो छ भनेदेखि ती अनुदानका कार्यक्रमहरू पनि केन्द्रबाट परिचालन छैनन्, त्यो सिधै स्थानीय सरकार कहाँ जान्छ र अझै प्रदेश सरकारले पनि त्यसमा मोनिटरिङ गरिरहेको हुन्छ। सही किसानले पाए कि पाएनन् भनेर त्यसमा क्रमिक रूपले सुधार चाहिँ भएको छ। मैले देख्दाखेरि सुधार भएको छैन भन्दिनँ म, सुधार उत्पादन चाहिँ बढेको छैन नि त। फेरि उत्पादन पनि बढेको छ सर। उत्पादन कस्तो छ हरेक वर्ष उत्पादन केही न केही बढेको छ र जहिले अब अहिले कुरो गर्दाखेरि हामी आजभन्दा 20-25 वर्ष 30 वर्ष अगाडि प्रति हेक्टर हाम्रो 2 टन थियो प्रति हेक्टर उत्पादन भने अहिले 3.7 भनेपछि 3700 किलो प्रति हेक्टर हाम्रो उत्पादन भएको छ। तर त्यो उत्पादन चाहिँ सरले भनिहाल्नुभयो, तर त्यो उत्पादन कुनै कृषि मन्त्रालयका त्यहाँका पदाधिकारीले पोलिसी बनाएर किसानलाई चाहिँ त्यो खालको सुविधा दिएर उत्पादन भएको होइन कि यो चाहिँ अब मौसम राम्रो भयो भने उत्पादन बढ्छ, अब मौसम राम्रो भएन भने उत्पादन नबढ्ने त्यो देखिन्छ नि। त्यो भनेको त अब त्यसलाई त के भन्ने, अब आकाशे खेती भयो नि त त्यो त। हो, एकदम सही कुरो भन्नु। यहाँलाई मैले निवेदन गरेँ कि 50% भन्दा बढी हामी आकाशे खेतीमै निर्भर छौँ। त्यसैले मैले यहाँलाई भने कि 2 लाख हेक्टर जमिनमा अब आउने 5 वर्षभित्रमा हाम्रो सिँचाइ भयो भनेदेखि त्यो निश्चित छ। र अनि अर्को अहिले सरकारले नयाँ कुरा के ल्याएको छ भनेदेखि उत्पादन गर्नको लागि 4-5वटा कुरा महत्त्वपूर्ण छ। एउटा राम्रो जात चाहियो, धानको उन्नत जात, त्यसपछि गएर सिँचाइ चाहियो। उन्नत जातले उत्पादनमा 15% भन्दा बढी योगदान गर्छ। त्यस्तै अब हाम्रो सिँचाइले 25% योगदान गर्छ। निश्चित यो वृद्धि हुने बेलामा सिँचाइ नगरी सुखै छैन। अर्को सन्तुलित मल पनि दिनुपर्छ। हामीले युरिया मात्रै दिने होइन, विशेष गरेर नाइट्रोजन, फोस्फरस, पोटास भन्ने यी तत्त्वहरू धेरै चाहन्छ बिरुवाले। यसको सन्तुलित मात्रामा हामीले दिनुपर्छ, किनभने हामी यी मलहरूमा पनि बाहिर निर्भर छौँ। त्यस कारणले समयमा किसानहरूले चाहेर पनि मल किन्न पनि कहिलेकाहीँ सक्दैनन्, किनभने त्यो प्रक्रिया यति लामो छ कि आउँदा आउँदै ढिला पनि हुन्छ। त्यस कारणले मलले पनि 25% योगदान दिन्छ र त्यस्तै गरी समयमा झारपात गोडमेल पनि गर्नु पर्यो, त्यसले करिब 15% योगदान गर्छ भने स्वस्थ बिरुवा, राम्रो खालको बिउ त्यसले चाहिँ 15%सम्म गर्छ भनेदेखि हामीले धान कटान गरिसकेपछि पनि कटान गरेको धानलाई राम्रोसँग त्यसलाई काटछाँट गर्ने, त्यसको सही चिस्यान राख्ने 14% राख्नुपर्छ, जसले गर्दाखेरि घुन पुत्ला लाग्दैन भन्ने छ। त्यसलाई सुकाउनु पर्यो। त्यसले गर्दाखेरि यी प्रविधिहरूलाई हामीले तालमेल मिलायौँ भनेदेखि धान उत्पादनमा हामीले आत्मनिर्भर। यो तपाईँले हेर्दाखेरि पनि अब हामीले सुन्दा पनि 40 वर्ष अघिदेखि नै यो मलको अभाव भन्ने सुनिरहेको, बिउको त्यो क्वालिटीको कुरा त गुणस्तरको कुरा पनि सुनिराखेकै हो। हामीले जान्दा 40 वर्षदेखि नै कृषि मन्त्रालय न समयमा मल दिन सक्छ, न बिउ दिन सक्छ, न त्यो अनुसारको उसले किसानहरूलाई त्यता लगाउन सक्छ भने चाहिँ यो 40 वर्षको कृषि मन्त्रालयको काम हेर्ने हो भने त मन्त्रालय नचाहिने जस्तो पो देखिन्छ त। आफै भइरहेछ यो त आफसे आफ होइन। त्यो चाहिँ म चाहिँ अलिकति पूर्ण रूपले त्यसमा चाहिँ सहमत छैन। किन भन्नुहुन्छ भनेदेखि नि कृषि मन्त्रालयहरूले चाहिँ अलिकति के छ भनेदेखि समयमा बिउ विभिन्न अहिले सहकारी छन् र प्राइभेट सेक्टरमा, निजी क्षेत्रमा विभिन्न सिड कम्पनीहरू छन् र नेपाल सरकारले अनुसन्धानबाट निकालेका विभिन्न किसिमका धानको लगायत अन्य बालीका जातहरू पनि त्यसको गुणस्तरीय बिउ सबैले पाएकै छैनन्, त्यो आफ्नो ठाउँमा छ। तर धेरैले यसरी गुणस्तरीय बिउ पनि
हामीले एकदम सामान्य हेर्दाखेरि एउटा वर्षौँदेखि एउटै समस्या छ, मल समयमा किसानले पाएनन्। धानमा लगाउने मल चाहिँ हाल्नुपर्ने मल चाहिँ धान फलेपछि आइपुग्छ, मकैमा लगाउनु पर्ने मल मकै गोड्ने बेलामा आइपुग्छ भने वर्षौँदेखि एउटै समस्या छ भनेपछि कृषि मन्त्रालयमा के हुन्छ भन्ने त सामान्य आकलन अनुमान त मानिसहरूले गर्न सक्छन् नि त। स्थायी समाधान खोज्दैन अहिलेसम्म कृषि मन्त्रालय भनेपछि त, होइन? त्यति पनि दिन सक्दैनन्, बाँकी के काम गर्ला भन्ने त हुन्छ। होइन, वास्तवमा त्यो हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। किन मेरो अनुभवमा के छ भनेदेखि मन्त्रालयले आफ्नो तरिकाबाट मैले यहाँलाई अघि नै निवेदन गर्छु जस्तो रासायनिक मलहरू विदेशबाट आउनुपर्ने प्रक्रिया लामो छ। सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा यो कन्ट्र्याक्टहरू दिनुपर्ने, त्यो समयमा नहुने। असारमा तपाईँलाई मल चाहिन्छ भने त त्यो अनुसार प्रक्रिया अगाडि बढाउनु, त्यो मूलत कर्मचारी र ठेकदार बिचको कमिसनका कारण ढिलो भएको हो। तपाईँले भन्न नमिले पनि हामीले त्यो बुझिन्छ। त्यो नभए त असारमा चाहिन्छ भने चाहिँ प्रक्रिया त्यही अनुसार थाल्नु पऱ्यो नि त। त्यो अहिलेको युगमा चाहिँ बाटो कति लाग्छ, कति आउँछ भन्ने कुरा। अब अलिकति अन्तर्राष्ट्रिय अनुभव पनि कुरा गरौँ। तपाईँ चाहिँ अब अन्तर्राष्ट्रिय धान अनुसन्धान परिषदमा पनि रहेर काम गर्नुहुन्छ। यसको हेडक्वार्टर चाहिँ मुख्य कार्यालय चाहिँ फिलिपिन्समा छ क्यारे। फिलिपिन्स विश्वमै बढी धान उत्पादन गर्ने देशमा मध्ये पनि पर्छ। भनेको एसिया नै बढी चाहिँ धान उत्पादन गर्ने 10वटा देश त एसियामै पर्छ क्यारे, होइन? कस्तो छ उनीहरूले चाहिँ, फिलिपिन्सले त झन् कृषिमा त आमूलै परिवर्तन गरेको भन्ने सुनिन्छ, पढ्न पाइन्छ। के छ त्यो अनुभव? त्यहाँको यहाँ जोड्न मिल्दैन त्यो अनुभव? छ, जोड्न मिल्छ। किनभनेदेखि अब फिलिपिन्स पनि पहिले आत्मनिर्भर थिएन। अब केही 1-2 वर्ष यता आएर मात्रै उनीहरू आत्मनिर्भरतातिर गइरहेछन्। र हामीले त्यहाँ अन्तर्राष्ट्रिय धान अनुसन्धानमा अब मैले त्यहाँ बसेर पनि अनुसन्धान गरेँ मेरो पिएचडीको थेसिसमा, डिजर्टेसनमा। र मैले के देखेँ भनेदेखि, र त्यहाँबाट म नेपाल आएर इरी नेपाल अफिस मैले सन् 2005 को सुरुमा कार्य सञ्चालन गरेपछि हामीले त्यहाँबाट विभिन्न किसिमका धानका जातहरू जस्तो डुबान सहने जातहरू, किनभने हाम्रो तराईको धेरै दक्षिणी भागहरू डुबान सहन्छ, र सुक्खा सहने जातहरू त्यहाँबाट ल्याएर कृषि अनुसन्धान परिषदका विभिन्न भनौँ न विशेष गरेर राष्ट्रिय धान अनुसन्धान कार्यक्रम हर्दीनाथ र अन्य क्षेत्रीय अनुसन्धान केन्द्रहरूसँग चाहिँ सहकार्य गरेर उन्नत धान नेपाल सरकारको सिस्टममा गएर सिफारिस भएको छ। जस्तो सुक्खा धान 1, 2, 3, 4, 5, 6 भनेर चाहिँ सुक्खा क्षेत्रको लागि सिफारिस भएको छ विगत 5-7 वर्ष यता। त्यस्तै गरी डुबानको लागि स्वर्णा सब्वान, साभा सब्वान, यो सुक्खा छ भन्ने चाहिँ उसमा पनि हुन्छ, के अरे डुबानमा पनि हुन्छ र अलिकति खडेरी सहन पनि सक्छ। त्यस्तै चेहरान सब्वान भन्ने छ। र अहिले बहुगुणी 1 र बहुगुणी 2 भन्ने पनि डुबानमा पनि हुने र साथसाथै सुक्खा क्षेत्रमा पनि। यी धानका जातहरू हामीले त्यहाँबाट ल्याएर नेपालमा चाहिँ सिफारिस गरेको छौँ। जातहरूको मैले यहाँलाई निवेदन गरेँ। अब अर्को कुरो के छ भनेदेखि, यो धानलाई हामीले 12 काल पानीमा भनौँ न धान रोपेदेखि कटान नगरेसम्म पानीमा 24 घण्टा राख्नुपर्छ भन्ने छैन। यसलाई अब यहाँलाई निवेदन म के गर्न चाहन्छु भनेदेखि, अबको संसारमा झगडा भनेको पानीमा हुन्छ। किनभने यो मौसम परिवर्तनले गर्दाखेरि यो अब हामी कहाँ पनि अब काठमाडौँमै अहिले तापक्रम बढिरहेछ, यहाँले महसुस गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो मौसम परिवर्तनले गर्दाखेरि स्थिति यस्तो धान भएको हुनाले धानलाई पनि निश्चित समयमा मात्रै हामीले सिँचाइ गर्ने। त्यो गऱ्यौँ भनेदेखि हाम्रो नेपाल, इन्डिया, पाकिस्तान र बङ्गलादेशमा गरेको अनुसन्धानले, लगातार 6 वर्ष गरेको अनुसन्धानले के देखायो भनेदेखि निश्चित समयमा हामीले पानी दियौँ भनेदेखि 30 देखि 35% अहिले भएको पानी चाहिँ हामीले जोगाउन सक्छौँ। मकै र गहुँलाई जस्तै भयो त्यो पनि हो, समय दिने। त्यस्तो गर्न पनि सक्ने त्यो प्रविधिहरू पनि छ। त्यस्तै गरेर एकीकृत खाद्य तत्त्व व्यवस्थापन। अब जस्तो हामीले परनिर्भर भएर रासायनिक मल मात्रै दिने होइन। अब सकेसम्म हाम्रो गाउँघरमा हामीले बनाउने गाई भैँसीको मल अथवा कम्पोस्ट मल अथवा त्यो अब धान लगाएको क्षेत्रमा हिउँदे बालीमा हामीले केही हदसम्म कोसे बालीहरू लगाउने, हरियो मलहरू प्रयोग गर्ने, ती प्रविधिहरू पनि हामीले फिलिपिन्सबाट यहाँ नेपालमा आएर विशेष गरेर धान गहुँ चक्रमा कसरी गर्न सकिन्छ भने ती प्रविधिहरू पनि एकीकृत खाद्य तत्त्व व्यवस्थापन भनेर त्यो प्रविधि पनि हामीले नेपालमा ल्याएका छौँ। र
अब यो जातका कुराहरू मैले गरेँ। अब फिलिपिन्समा चाहिँ कसरी त्यो आत्मनिर्भर बन्यो त लामो अब समयमा? उनीहरूको के छ भनेदेखि उनीहरूको उष्ण प्रदेशीय ट्रपिकल टाइप अफ क्लाइमेट भएको हुनाले 1 वर्षमा 3 बाली धान लिन सक्छन् उनीहरूले। हाम्रो यहाँ चाहिँ 2 बाली, हामीले भन्यो सिन्चित क्षेत्रमा 2 बाली मात्र धान लिन सक्छौँ र पूर्वको केही भागहरूमा हिउँदे धान पनि हामी अलिअलि लिन सक्छौँ, त्यो नगण्य छ। तर उनीहरूको 3 बाली भएको हुनाले र अहिले प्रविधि पनि उनीहरूको किसान कहाँ लगिया छन् र सिँचाइको पनि राम्रो व्यवस्था छ। सिँचाइको व्यवस्था, मलको पनि व्यवस्था र प्रविधि किसानलाई राम्रो समयमा प्राविधिक सहयोग गर्दाखेरि चाहिँ उनीहरूले उत्पादन भएको छ। हामी फिलिपिन्सको साथसाथै अब जस्तो छिमेकी देश इन्डियामै भनौँ, त्यस्तै गरेर अब बङ्गलादेशले विगत 10-15 वर्ष पहिले उसले आयात गर्थ्यो, अब अहिले निर्यातको अवस्थामा। त्यसो भने हामीले सही समयमा मल दिन सक्यौँ, त्यही अनुसारको बिउ दिन सक्यौँ, सिँचाइको उपलब्धता भयो भनेदेखि हामी धानमा आत्मनिर्भर बन्नलाई समय लाग्दैन। एकदम सही कुरो गर्नुभयो यहाँले। त्यति कुरो भयो भनेदेखि र किसानलाई समयमा हामीले प्राविधिक सरसल्लाह दिन सक्यौँ भने र जुन उत्पादन गरेको धानको बजारीकरणमा चाहिँ हामीले ध्यान दिनुपर्छ र किसानले समयमै आफ्नो धान चाहिँ बिक्री गर्ने तालमेल चाहिँ सरकारले मिलाइदिनुपर्छ। अलिकति उत्पादन कम भएको उपभोग चाहिँ बढी भएको हुनाले उपभोगलाई पनि घटाउनुपर्छ भन्छन् कोही चाहिँ। एकदम सही कुरो गर्नुभयो यहाँले, एकदमै अन्तिममा चाहिँ एकदम सही कुरो गर्नुभयो। किनभनेदेखि हाम्रो खानपानमा परिवर्तन भयो। अघि नै भने पहाडमा पहिले हामी मकै कोदो खान्थ्यौँ भनेदेखि अहिले उनीहरूले हुनेसम्म धानै गर्छन्। झापाको चामल जुम्ला लगेर खुवाइरहनु परेन, त्यसलाई परिवर्तन गर्नु। एकदम सही कुरो हो। र अब अहिले के भएको छ भनेको जस्तो मकै, अब यो पोल्ट्रीको व्यवसायीकरणले गर्दाखेरि, गाई भैँसी पालनको व्यवसायीले, बाख्राको व्यवसायीले गर्दाखेरि जुन मकै पहिले खाद्यान्नको रूपमा हुन्थ्यो त्यो अहिले यता पशुको आहारको लागि प्रयोग भइरहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो आहारमा पनि खानेमा पनि केही हामीले परिवर्तन चाहिँ अवश्य ल्याउनुपर्छ। भनौँ बिहान बेलुका भात खानुको सट्टा बेलुका हामीले रोटी खाने हो कि ढिँडो खाने हो कि हाम्रो खानपानमा पनि अलिकति स्वास्थ्यतिरको हिसाबले पनि हामीलाई त्यो जरुरी छ। एकदम सही कुरो गर्नुभयो यहाँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त रोहित सर, मलाई पनि यहाँ एभेन्यूज टेलिभिजनमा आएर मेरा आफ्ना अनुभवहरू सेयर गर्ने मौका दिनुभयो। यहाँ र यहाँको होल टिमलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हस् त, धन्यवाद। आज हामीले छलफल गऱ्यौँ, आज धान दिवस, त्यही धानको नेपालमा धानको उत्पादनको अवस्था, अब हामी कहिलेसम्म आत्मनिर्भर बन्न सकिएला र आत्मनिर्भर बन्न के गर्नु पर्ला, त्यस्तै अन्तर्राष्ट्रिय अनुभवका विषयमा पनि हामीले छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय धान अनुसन्धान परिषदमा लामो समयदेखि सक्रिय रहनुभएका धान विज्ञ भवप्रसाद त्रिपाठी। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभ न्युज खबर। नमस्कार।